हेलो एभ्रिवान, सबैजनालाई नमस्कार अनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। आजको यो भिडियोमा मैले क्लास 10 को माइक्रो प्रोसेसरको फर्स्ट लेक्चर लिएर आएको छु। पक्कै पनि आशा छ यो भिडियो तपाईहरुको लागि एकदमै फाइदाजनक हुनेछ। मैले चाहिँ यो भिडियो MOE को CDC ले गरेको सिलेबस अनुसार लिएर आएको छु। साथै यसमा मैले जान्नै पर्ने स्टुडेन्टहरुले जान्नै पर्ने एडिसनल कुराहरु पनि लिएको छु। यो भिडियो क्लास 10 को स्टुडेन्ट्सहरु मात्र नभएर सम्पूर्ण आईटी अनि इलेक्ट्रिकल तथा नेटवर्किङ सम्बन्धित सम्पूर्ण स्टुडेन्ट साथीहरुको लागि एकदमै लाभदायक हुनेछ। In this chapter or in this video series, we will study the following topics that are कोर्स कन्टेन्टहरु हामीले के पढ्ने छौं। त्यसमा माइक्रो प्रोसेसर भनेको के हो अनि माइक्रो प्रोसेसर किन चाहिन्छ अनि यसले के गर्छ, सबै डेफिनेसन यसको जेनेरेसनको कुराहरु हामीले यो च्याप्टरमा पढ्ने छौं। फर्स्ट युनिट 1 को इन्ट्रोडक्सन रहेको छ, जुन चाहिँ 6 टिचिङ आवर्सको रहेको छ। यस भिडियोमा हामीले पढ्ने छौं डेफिनेसन अफ माइक्रो प्रोसेसर एन्ड इट्स एप्लिकेसन। माइक्रो प्रोसेसर भनेको के हो र यसको एप्लिकेसनहरु के छ, अनि इभोल्युसन अफ माइक्रो प्रोसेसर, माइक्रो प्रोसेसरको हिस्टोरी अनि कसरी यसको उत्पत्ति भयो, इन्भेन्सनहरु अनि यसको सबै जेनेरेसनहरु हामी यो पाठमा पढ्ने छौं। साथै हाम्रो यसमै युनिट 1 6 टिचिङ आवर भित्र यति कुराहरु दिएको छ सिलेबसमा। तर आजको यो फर्स्ट लेक्चरमा म यो दुईवटा टपिकहरुलाई फोकस गरेर अगाडि बढाउने छु र यो भन ह्युमन आर्किटेक्चर अनि बेसिक अर्गनाइजेसन अफ माइक्रो प्रोसेसर, टाइप्स अफ माइक्रो प्रोसेसर यिनीहरुलाई म सेकेन्ड भिडियो सिरिजमा अथवा सेकेन्ड लेक्चरमा लिने छु। नाउ लेट्स गो लर्निङ व्हाट इज द माइक्रो प्रोसेसर एन्ड व्हाट आर इट्स एप्लिकेसन, हाउ एन्ड वेयर एन्ड व्हेन द माइक्रो प्रोसेसर वेयर इन्भेन्टेड। यहाँ मैले केही माइक्रो प्रोसेसरको चित्रहरु पनि फिगरहरु पनि राखिदिएको छु, जुन चाहिँ तपाईहरुलाई माइक्रो प्रोसेसर कस्तो हुन्छ भन्ने कुरा पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। यदि कतै तपाईले यस्तो टुल्स अनि फिगरहरु देख्नुहुन्छ भनेपछि इलेक्ट्रोनिक डिभाइस अनि सर्किटहरुमा यो नै माइक्रो प्रोसेसर हो। यस्तो छ, फरक छ। मैले सबै डिफरेन्ट डिजाइनको माइक्रो प्रोसेसरको फिगरहरु यहाँ लिएको छु। हामीले देखेको कम्प्युटरको प्रोसेसर यो हो, यो पनि एउटा माइक्रो प्रोसेसर हो। अनि यस्तो पनि हामीले देखेको हुन सक्छौं, यो पनि देखेको हुन सक्छौं, जुन फर्स्ट माइक्रो प्रोसेसर हो। Now let's go learning what is the microprocessor. Microprocessor भनेको के हो त? Unit 1 Introduction. In this first chapter or this first lecture, I already told you that we will learn about the definitions, its application and the evolution. First को topic छ what is or definition of माइक्रोप्रोसेसर। माइक्रोप्रोसेसर को डेफिनेसन छ, यो पढ्ने छौं र एन्ड इट्स एप्लिकेसन। सर्टली मैले यहाँ राखिदिएको छु, इफ ALU एन्ड CU आर इन्टिग्रेटेड इन अ सेम चिप अर सर्किट इज कल्ड माइक्रोप्रोसेसर भनेको छु। यो कुरा म एकछिनमा डिस्कस गर्ने छु। तर फर्स्ट चाहिँ म तपाईहरुलाई के भन्छु, माइक्रोप्रोसेसर एउटा यस्तो प्रोग्रामेबल आईसी हो जसको प्रयोग गरेर हामीले चाहिँ एउटा इनपुट दिन्छौं। हामीले दिएको इनपुट जसले चाहिँ एउटा बाइनरी सिग्नलको आधारमा लिन्छ अनि त्यसलाई प्रोसेस गरी स्टोर गरेर मात्रै आउटपुट दिन्छ। यस्तो डिजिटल कम्बिनेसनल लजिकलाई नै एउटा माइक्रोप्रोसेसर भनिन्छ, जुन आईसी एउटा इन्टिग्रेटेड सर्किट हो र प्रोग्रामेबल हुन्छ। यी कुराहरु यहाँ लेखिएको छ। माइक्रोप्रोसेसर्स is basically a programmable IC. Programmable IC means which works on the program instructions. IC means integrated circuit. That is a small circuit in which different many things are integrated. अनि microprocessor is a computer processor. हो, microprocessor भनेको के रहेछ त? कम्प्युटरको प्रोसेसर रहेछ। And which incorporates the functions of a computer's CPU. कम्प्युटरको CPU को सम्पूर्ण कामहरु गर्छ भनेपछि त्यो नै माइक्रो
प्रोसेसर हो। माइक्रो प्रोसेसर भनेको कम्प्युटरको प्रोसेसर हो जसले चाहिँ सिपियुको सम्पूर्ण फङ्सनहरूलाई सिपियुले गर्ने सम्पूर्ण कामहरूलाई गर्छ। र यो चाहिँ के हुन्छ त सिङ्गल इन्टिग्रेटेड सर्किट हो। एउटा सिङ्गल सर्किट हो जुन चाहिँ फ्यु इन्टिग्रेटेड सर्किटहरू मिलेर बनेको पनि हुनसक्छ। द माइक्रो प्रोसेसर्स इज अ मल्टिपर्पोज हो। यो चाहिँ मल्टिपर्पोज धेरै पर्पोजको लागि युज हुने क्लक ड्राइभन रजिस्टर बेस्ड क्लक ड्राइभन एउटा सम्पूर्ण निश्चित टाइममा यस्तो काम गर्छ भन्ने त्यसरी प्रोग्रामेबिलिटी भएको रजिस्टर बेस्ड मिन्स हाई स्पिड स्टोरेज एरियाहरू। रजिस्टर भनेको हाई स्पिड स्टोरेज एरिया इन द कम्प्युटर सिस्टम। यस्तो एकदमै हाई स्पिड स्टोरेज एरिया भएको इन्टिग्रेटेड सर्किट हो जसले चाहिँ क्लक ड्राइभन हो, मल्टिपर्पोज हुन्छ, डिजिटल इन्टिग्रेटेड सर्किट हो। विच एक्सेप्ट्स द बाइनरी डाटा हो। यसले चाहिँ डाटालाई 0 र 1 बाइनरी डिजिटको रूपमा लिन्छ अनि त्यसलाई प्रोसेस गर्छ र हामीले दिएको एकर्डिङ टु इन्स्ट्रक्सन्स हामीले दिएको इन्स्ट्रक्सन अनुसार डाटालाई त्यो इन्फर्मेसन बनाएर अथवा त्यसलाई प्रोसेस गरेर स्टोर गरेर हामीलाई डिजाइर्ड रिजल्ट प्रोभाइड गर्छ। हामीलाई चाहेको आउटपुट कस्तो हो त त्यही दिन्छ। फर इक्जाम्पल इफ वी गिभ इन्स्ट्रक्सन याज 2+2 हामीले 2+2 को रूपमा काम दियौँ भने त्यसले चाहिँ फिक्स टाइममै त्यसलाई सेभ गरेर 2+2 लाई बाइनरीमा 0 र 1 को रूपमा चेन्ज गरेर हामीलाई आउटपुट डिजाइर्ड आउटपुट फेरि 4 नै हामीले बुझ्ने ल्याङ्ग्वेजमा दिन्छ। माइक्रोप्रोसेसर्स कन्टेन बोथ कम्बिनेसनल लजिक एन्ड सिक्वेन्सियल लजिक। यसले के गर्छ त सिक्वेन्सियल र कम्बिनेसनल लजिक दुईटै खालको डिजिटल लजिकहरू युज गर्छ। कम्बिनेसनल लजिक मिन्स धेरै लजिक गेटहरू युज भएको अनि सिक्वेन्सियल डिजिटल लजिक मिन्स यसरी नै फिक्स ओको लागि फिक्स लजिकहरू युज भएको। कम्बिनेसनल लजिक सिक्वेन्सियल डिजिटल लजिक यो कुराहरू हामी पछाडि पढ्नेछौँ। माइक्रो प्रोसेसर अपरेट अन नम्बर्स एन्ड सिम्बोल्स हो। यसले चाहिँ केमा अपरेट गर्छ रे केमा काम गर्छ नम्बर र सिम्बोल विच आर रिप्रेजेन्टेड इन द बाइनरी नम्बर सिस्टम। यसको मतलब हो त यसले चाहिँ माइक्रो प्रोसेसरले हाम्रो ल्याङ्ग्वेजमा कहिले पनि काम गर्दैन। यसले चाहिँ कसरी काम गर्छ त बाइनरी नम्बर सिस्टम अनुसार दिएको नम्बर सिम्बोलको आधारमा काम गर्छ द्याट आर जेरोज एन्ड वान्स। नेक्स्ट टपिक इज वी लर्न द हामीले के बुझ्यौँ त डेफिनेसन अफ माइक्रो प्रोसेसर बुझ्यौँ। अब थप कुरा यो बारे हामी हेर्दैछौँ। हो यो कुराहरू हेऱ्यौँ। त्यसपछि अब छ एप्लिकेसन्स अफ माइक्रो प्रोसेसर। यसको एप्लिकेसनहरू माइक्रो प्रोसेसर एप्लिकेसन मिन्स युजेज अफ द माइक्रो प्रोसेसर वेयर द माइक्रो प्रोसेसर इज युज विल लर्न हियर। माइक्रो प्रोसेसर कहाँ युज हुन्छ त कस्तो कस्तो फिल्डमा युज हुन्छ यो कुराहरू हामी हेर्नेछौँ। माइक्रो प्रोसेसर इज अ मास स्टोरेज डिभाइस। माइक्रो प्रोसेसर भनेको के हो त स्टोर गरेर डिजाइर्ड आउटपुट दिन्छ भन्ने कुराहरू हामीले माथि डेफिनेसनमा भन्यौँ। त्यसपछि यसको अब कस्तो हो त यो कस्तो स्टोरेज गर्छ यसले एकदमै धेरै स्टोरेज मास स्टोरेज मिन्स धेरै स्टोर गर्ने क्यापासिटी भएको डिभाइस हो। दे आर द एडभान्स्ड फर्म अफ कम्प्युटर्स हो। यिनीहरू कम्प्युटरको एडभान्स फर्म हो जसले गर्दा यिनीहरूलाई माइक्रो कम्प्युटर्स पनि भनिन्छ। माइक्रो कम्प्युटर्स मिन्स स्मल कम्प्युटर्स। पुरा कम्प्युटर सिस्टम चाहिँ एउटा माइक्रो प्रोसेसरमा रहेको हुन्छ त्यहीले गर्दा माइक्रो प्रोसेसरलाई माइक्रो कम्प्युटर्स भन्ने गरिन्छ। यसले चाहिँ कम्प्युटरको सबै कन्ट्रोलहरू अनि लजिकहरू र सबै कामहरू यसैले गर्छ माइक्रो प्रोसेसरले नै गर्छ। त्यही भएर यिनीहरूलाई माइक्रो कम्प्युटर एकदम स्मल साइजमा हुन्छ। द इम्प्याक्ट अफ माइक्रो प्रोसेसर इन डिफ्रेन्ट फिल्ड्स इज सिग्निफिकेन्ट हो। यिनीहरूको युज डिफ्रेन्ट फिल्डमा एकदमै अत्याधिक र एकदमै चाहिएको अवस्थामा छ। यिनीहरूको प्रभाव एकदमै युजफुल रहेको छ फिल्ड एभ्री फिल्डमा डिफ्रेन्ट एभ्री फिल्डमा। द एभेबिलिटी अफ लो कस्ट अनि लो पावर एन्ड स्मल वेट। लो कस्ट मिन्स सस्तोमा अनि यसले चाहिँ
लो पावर थोरै पावर भयो नि चल्ने, स्मल वेट एकदमै हलुका भएको हामीले चाहिँ बोक्न सक्ने खालको र कम्प्युटिङ एबिलिटी मिन्स द्याट क्यान इनपुट प्रोसेस आउटपुट कन्ट्रोल इटिसी यस्तो कुराहरू आफै डिसिजन गर्ने यस्तो कुराहरू गर्छ भनेपछि त्यो नै कम्प्युटिङ क्यापाबिलिटी हो। यो हुन्छ माइक्रो प्रोसेसरको फिचर्सहरू के भयो त लो कस्ट, लो पावर, स्मल वेट, कम्प्युटिङ क्यापाबिलिटी। यिनीहरूको कारणले नै यसलाई भ्यारियस फिल्ड धेरै फिल्डहरूमा चाहिँ डिफ्रेन्ट एप्लिकेसन धेरै विभिन्न चिजहरूमा विभिन्न टुल्सहरूमा युज गर्ने सिग्निफिकेन्ट बनाएको छ। माइक्रो प्रोसेसरलाई यो फिचरहरूले लो कस्ट, लो पावर अनि स्मल वेट कम्प्युटिङ क्यापाबिलिटीले यसलाई चाहिँ डिफ्रेन्ट फिल्डमा डिफ्रेन्ट एप्लिकेसनहरूमा युजफुल सिग्निफिकेन्ट बनाएको छ। अनि नाउ अडे अ माइक्रो प्रोसेसर बेस्ड सिस्टम्स आर युज्ड इन इन्स्ट्रक्सन्स। हो आजभोलि माइक्रो प्रोसेसरहरू कहाँ युज हुन्छ त कहाँ युज हुन्छ युज्ड इन इन्स्ट्रक्सन्सको लागि कतै इन्स्ट्रक्सन दिनलाई अटोमेटिक टेस्टिङ प्रोडक्टहरूलाई अटोमेटिक इन्स्ट्रक्सन दिन, अर्को अटोमेटिक टेस्टिङ प्रोडक्टलाई आफै टेस्ट गर्न। जस्तै इन्स्ट्रक्सन अटो दिन मिन्स कस्तो ठाउँमा इन्स्ट्रक्सन हामीले अटो दिनुपर्ने हुन्छ त्यो कुरा पनि हेर्नेछौँ। स्पिड कन्ट्रोल अफ मोटरहरूको स्पिड कन्ट्रोल गर्नमा पनि माइक्रो प्रोसेसर युज हुन्छ। अहिले डिजिटल मोटरहरू आएको कुराहरू हामीले सुनेका छौँ। हो तिनीहरू चाहिँ डिजिटलाइज्ड बनाउन अनि अटोमेटिक तिनीहरू चल्ने यस्तो मान्छे बस्दाखेरि मान्छेले स्टार्ट भन्दाखेरि स्टार्ट हुने यस्तो कुराहरू चाहिँ जुन हो अनि तिनीहरूको स्पिड कन्ट्रोल जुन अटोमेटिक राखिएको हुन्छ डिजिटल्ली त्यो कुराहरू चाहिँ माइक्रो प्रोसेसरको कारण हो, माइक्रो प्रोसेसरको युज गर्नुको कारण हो। अर्को ट्राफिक लाइट कन्ट्रोलहरूमा अटोमेटिक डिसिजन बनाउँछ यसले अनि इन्स्ट्रक्सन हामीले दिएको इन्स्ट्रक्सन यति बेला अन गर्ने हामीले के भनेका थियौँ माथि क्लक ड्राइभन भनेका थियौँ होइन, क्लक ड्राइभनको मिन्स क्लक ड्राइभन भनेको कुरा अहिले काम लाग्यो। जुन चाहिँ क्लक ड्राइभन फिक्स टाइममा चाहिँ 30 सेकेन्ड पछि अर्को लाइट आफै अन हुने यस्तो कुराहरू ट्राफिक लाइट कन्ट्रोलमा युज हुन्छ जुन माइक्रो प्रोसेसरको युज र यसको माइक्रो प्रोसेसर हामीले युज गरेको एउटा प्रोफिट हो। यो चाहिँ क्लक ड्राइभन अनि इन्स्ट्रक्सनमा काम गर्ने भएको कारणले गर्दाखेरि यसले ट्राफिक लाइटहरू कन्ट्रोल गर्न युज हुन्छ। अनि लाइट कन्ट्रोल अफ फर्नेसिस हो, फर्नेसिसहरू भनेको फर्नेसिस ठुलो कम्पनी यस्तो कुराहरूमा लाइट कन्ट्रोल अनि साथै ठुलो मेसिन यस्तो कल कारखानाहरूमा पनि लाइट कन्ट्रोल गर्न यसको युज हुन्छ। इटिसी एट्सेट्रा फिल्डहरूमा यसको युज भएको हामीले पाउँछौँ। र मोस्ट इम्पोर्टेन्ट एरियाज वेयर द माइक्रो प्रोसेसर आर युज एज बिलो। माइक्रो प्रोसेसर मोस्टली कहाँ युज हुन्छ यो कुराहरू तल दिएको छ। एउटा छ फर्स्ट छ इन्स्ट्रुमेन्टको कुराहरू। फर्स्ट हामीले यहाँ इन्स्ट्रुमेन्टेसनको कुरा देख्छौँ हो इन्स्ट्रुमेन्टेसन छ। इट इज भेरी युजफुल इन द फिल्ड अफ इन्स्ट्रुमेन्टेसन। इन्स्ट्रुमेन्टेसनको फिल्डमा चाहिँ एकदमै एप्लिकेसनहरू हेर्दैछौँ। इन्स्ट्रुमेन्टेसनको फिल्डमा एकदमै युजफुल छ यो। फ्रिक्वेन्सी काउन्टर्स फ्रिक्वेन्सीहरू चाहिँ काउन्ट गर्ने अनि फङ्सन जेनेरेटरहरू गर्ने फङ्सन जेनेरेटरहरूमा अनि फ्रिक्वेन्सी सिन्थेसाइजर्समा स्पेक्ट्रम एनालाइसिस एन्ड मेनी अदर इन्स्ट्रुमेन्ट आर अभाइलेबल व्हेन माइक्रो प्रोसेसर आर युज्ड एज कन्ट्रोलर हो। माइक्रो प्रोसेसरलाई हामीले इन्स्ट्रुमेन्टेसनमा कसरी युज गर्छौँ त कन्ट्रोलरको रूपमा हामीले चाहिँ माइक्रो प्रोसेसरलाई इन्स्ट्रुमेन्टहरूमा युज गर्छौँ। फर इक्जाम्पल फ्रिक्वेन्सी कन्ट्रोलर्स एन्ड फङ्सन जेनेरेटर्स फ्रिक्वेन्सी सिन्थेसाइजर्सको रूपमा अनि स्पेक्ट्रम एनालाइसिसको रूपमा हामीले चाहिँ यसको युज गर्छौँ। जुन चाहिँ फर इक्जाम्पल फ्रिक्वेन्सी सिन्थेसाइजर्स हाम्रो अपरेसन थिएटर हुन्छ हस्पिटलतिर मेडिकलहरूमा होइन त्यो ठाउँमा चाहिँ आफै फ्रिक्वेन्सीहरू घट्ने बढाउने त्यो कुराहरू राख्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ माइक्रो प्रोसेसरको युज हुन्छ या फ्रिक्वेन्सी सिन्थेसाइजर्स अर फ्रिक्वेन्सी
काउन्टर एन्ड कन्ट्रोलर्स। अर्को छ हो यहाँ भनिएको छ इट इज अल्सो युज्ड इन मेडिकल इन्स्ट्रुमेन्टेसन। मेडिकलको इन्स्ट्रुमेन्टहरू बनाउन र तिनीहरूलाई युज गर्नमा पनि माइक्रोप्रोसेसरको युज हुन्छ। नेक्स्ट वान इज कन्ट्रोल। कन्ट्रोलको रूपमा पनि हामीले यिनीहरूलाई युज गर्छौँ। माइक्रोप्रोसेसर आर अल्सो युज्ड एज कन्ट्रोलर्स हो। कन्ट्रोलर्सको रूपमा इन्स्ट्रुमेन्टेसनमा युज भयो। कन्ट्रोलरमा कसरी युज हुन्छ त यो माइक्रोप्रोसेसरहरू त्यो पनि हामी हेर्छौँ। माइक्रोप्रोसेसर बेस्ड कन्ट्रोलर्स आर अभाइलेबल इन होम एप्लायन्सेस सच एज हो। माइक्रोप्रोसेसर बेस्ड कन्ट्रोलहरू हाम्रो होमहरूमा युज भएको हामी देख्छौँ। इन होम एप्लायन्सेस मतलब हाम्रो होम घरेलु कामहरूको लागि सच एज माइक्रोवेभ ओभन। माइक्रोवेभबाट चल्ने चुलोहरू हुन्छ तिनीहरूमा माइक्रोप्रोसेसरको युज भएको हुन्छ। अनि वासिङ मेसिनहरूमा हो। वासिङ मेसिनमा चाहिँ अटोमेटिक कन्ट्रोलरको रूपमा माइक्रोप्रोसेसर युज हुन्छ। माइक्रोप्रोसेसर्स आर बिङ युज इन कन्ट्रोलिङ भ्यारियस प्यारामिटर्स लाइक स्पिड हो। स्पिडहरू अनि प्रेसरहरू टेम्परेचरहरू जस्तै हाम्रो घरको के भन्यो वासिङ मेसिनहरूमा फिक्स प्रेसरहरू दिनुपर्ने हुन्छ र त्यो चाहिँ ड्राई गर्न लुगाहरू ड्राई वासमा चाहिँ टेम्परेचर पनि मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ भ्यारियस प्यारामिटर्स कन्ट्रोल गर्न यी प्यारामिटरहरूलाई कन्ट्रोल गर्न माइक्रोप्रोसेसरको युज हुन्छ। दे आर युज्ड विथ द हेल्प अफ सुइटेबल ट्रान्सडक्सन। सुइटेबल ट्रान्सडक्सनको युज गरेर यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ कन्ट्रोलरको रूपमा युज गर्छौँ। एन्ड नेक्स्ट वान इज कम्युनिकेसन। कम्युनिकेसनमा पनि हामीले माइक्रोप्रोसेसरको युज गरिरहेका हुन्छौँ। फर इक्जाम्पल इन कम्युनिकेसन माइक्रोप्रोसेसरलाई हामीले कसरी युज गर्छौँ त इक्विपमेन्टहरूमा युज गर्छौँ जस्तै हाम्रो मोबाइल फोनहरूमा अनि टेलिफोन इन्डस्ट्रीहरूमा डिजिटल टेलिफोन सेटहरूमा टेलिफोन एक्सचेन्ज एन्ड मोडेमहरूमा मोडुलेटर डिमोडुलेटरमा आफै डाटालाई चेन्ज गर्न अथवा हाम्रो कम्युनिकेसन सिस्टम चेन्ज गर्न माइक्रोप्रोसेसरको युज हुन्छ। द युज माइक्रोप्रोसेसर इन टेलिभिजन सेटेलाइट कम्युनिकेसन। माइक्रोप्रोसेसरको युजहरू केमा त टेलिभिजनहरू अनि सेटेलाइट कम्युनिकेसनहरूमा पनि युज हुन्छ। हेज मेड टेलिकम्युनिकेसन कन्फरेन्सिङ पोसिबल हो। कन्फरेन्सहरू गर्न यस्तो कलहरू सेटेलाइट कम्युनिकेसनहरू गर्न पनि माइक्रोप्रोसेसरले युज हुन्छ किनकि माइक्रोप्रोसेसरले ठुलो साइज धेरै ठुलो कम्प्युटर फिचर्सहरूलाई एउटा सानो सर्किट अथवा सानो चिपमा चाहिँ त्यो फिचरहरू ल्याउँछ जसले गर्दा एकदम लाइट वेट र एकदम लो कस्ट एभाइलेबिलिटीमा हामीले चाहिँ आफ्नो चिजहरूलाई बनाउन सक्छौँ र मेटेरियल्स टुल्सहरूलाई बनाउन सक्छौँ अनि टेक्नोलोजीमा एकदम युज गर्न सक्छौँ। अन द रेलवे रिजर्भेसन अनि एयर रिजर्भेसन सिस्टमहरू यस्तो ठाउँहरूमा युज हुन्छ। ल्यान्ड एन्ड वाइन फर कम्युनिकेसन अफ भर्टिकल इन्फर्मेसन हो। भर्टिकल इन्फर्मेसन गर्नु पऱ्यो भनेपछि ल्यान्ड वाइनहरू कम्प्युटर नेटवर्कहरूमा पनि यसको युज हुन्छ। अर्को कुरा छ अफिस अटोमेसन एन्ड पब्लिकेसन। अफिस अटोमेसन र पब्लिकेसनहरूमा पनि हामीले माइक्रोप्रोसेसरको युज गर्न सक्छौँ। एस वी क्यान युज अन द अफिसेस अटोमेसनमा जस्तै हामीले के राखेको हुन्छौँ त फिङ्गर लक डोर सिस्टमहरू राखिएको हुनसक्छ त्यस्तो ठाउँमा माइक्रोप्रोसेसरलाई हामीले अट्याच गरेका हुन्छौँ। माइक्रोप्रोसेसर बेस्ड माइक्रो कम्प्युटर विथ कम्प्युटर प्याकेजेस ह्याज चेन्ज द अफिस इन्भाइरोमेन्ट हो। यसले चाहिँ अफिस इन्भाइरोमेन्टलाई एकदमै सफ्टवेयर प्याकेजमा चेन्ज गरेको छ। डोर सिस्टमहरू अनि लक सिस्टमहरू पनि माइक्रोप्रोसेसरले गर्दा अहिले एकदम सफ्टवेयर सिस्टममा राखिएको छ जसले गर्दा सेक्योर अनि एकदम रोबुस्ट हुन्छ। माइक्रोप्रोसेसर बेस्ड सिस्टम्स आर बिङ युज्ड फर वर्ड प्रोसेसिङ हो। स्प्रेडसिटहरूमा स्प्रेडसिट अपरेसन यस्तो कुराहरू गर्नु पर्यो क्यालकुलेसन यस्तोहरू पब्लिकेसनहरू अनि तिनीहरूको डाटाहरू स्टोरेज राख्नु पर्यो भने होम अफिस एन्ड पब्लिकेसनहरूमा यसको युज हुन्छ जसले गर्दा पब्लिकेसन टेक्नोलोजीलाई चाहिँ यसले एउटा नयाँ रिभोल्युसन दिएको छ। एन्ड नेक्स्ट वान इज वी आर गोइङ टु लर्न हाउ माइक्रोप्रोसेसर आर युज्ड एज कन्ज्युमर्स हो।
कन्ज्युमर भन्नाले जस्तै चाहिँ हामीले कस्तो ठाउँमा युज गर्छौँ भनेपछि एकदम बच्चाहरूको खेल्ने खेलौनाहरू टोयहरू अनि इन्टरटेनमेन्ट इक्विपमेन्टहरू होम एप्लिकेसनहरू हुन्छ तिनीहरूमा चाहिँ हामीले माइक्रो प्रोसेसरको फिचरहरू राखेर एकदमै सम्पूर्ण फिचर भएको टोयहरू बनाउन सक्छौँ जसले गर्दा एकदमै बच्चाहरू त्यसमा रमाउन सकुन्। एन्ड हियर नाउ द माइक्रो प्रोसेसर आर युज इन द फलोइङ एरियाज इक्विपमेन्ट्स। तलको एरिया ठाउँहरू अथवा फिल्डहरू र इक्विपमेन्टहरूमा चाहिँ माइक्रो प्रोसेसर अहिले मसली युज भएको छ। वान इज क्यालकुलेटर्स। क्यालकुलेटरको साइज स्मल बनाउँछ, डाटाहरू प्रोसेस गर्ने, तिनीहरूलाई फर्स्ट इनपुट लिने, इनपुट एउटा इन्स्ट्रक्सन लाग्छ त्यसलाई चाहिँ बाइनरीमा चेन्ज गरेर प्रोसेस गरेर स्टोर गर्दै आउटपुट दिन्छ। यो चाहिँ एउटा क्यालकुलेटरमा युज हुन्छ। अर्को एकाउन्टिङ सिस्टमहरू, गेम मेसिनहरू, कम्प्लेक्स इन्डस्ट्रियल कन्ट्रोलहरू, ट्राफिक लाइट कन्ट्रोलहरूमा, डाटा एक्विजिसन सिस्टमहरूमा, मिलिट्री एप्लिकेसनहरूमा, कम्युनिकेसन सिस्टम, रोबोटिक्स, यो कुराहरू हामीले माथि पनि डिस्कस गऱ्यौँ। नाउ वी आर गोइङ टु लर्न अबाउट द इभोल्युसन अफ माइक्रो प्रोसेसर्स। हामीले चाहिँ अहिलेसम्म के पढ्यौँ? माइक्रो प्रोसेसर एन्ड इट्स एप्लिकेसन, डेफिनेसन र एप्लिकेसनहरू पढिसक्यौँ। अब हामी पढ्दैछौँ इभोल्युसन अफ माइक्रो प्रोसेसर, माइक्रो प्रोसेसरको इभोल्युसनहरू, यसको इभोल्युसन्स, यसको हिस्टोरी के छ त, फर्स्ट कसले यसलाई इन्भेन्ट गर्यो र यसको ओल्डमा चाहिँ कसरी माइक्रो प्रोसेसरको युजहरू स्टार्ट भयो त, यो कुराहरू हामीहरू हेर्नेछौँ। द इन्टेल 4004, इन्टेल 4004 इज अ 4-बिट सेन्ट्रल प्रोसेसिङ युनिट। 4-बिटको सिपियु हो। हामीले भन्यौँ नि माइक्रो प्रोसेसर भनेको कम्प्युटरको सिपियुको सम्पूर्ण फङ्सनहरू गर्ने एउटा आइसी हो, प्रोग्रामेबल आइसी हो। त्यसको मतलब हाम्रो सिपियु पनि एउटा कम्प्युटरको सिपियु पनि माइक्रो प्रोसेसर हो। सो द फर्स्ट माइक्रो प्रोसेसर अर फर्स्ट प्रोसेसर वाज इन्टेल 4004 जुन चाहिँ 4-बिटको थियो एन्ड रिलिज्ड बाई इन्टेल कर्पोरेसन। इन्टेल कर्पोरेसनले चाहिँ यसलाई इन्भेन्ट गरेर रिलिज गरेको थियो जुन चाहिँ 1971 रिलिज भएको थियो वर्ल्ड मार्केटमा फर्स्ट पटक इन्टेल 4004। यो कुरा हामीले याद राख्नुपर्ने हुन्छ। इट वाज द फर्स्ट कमर्सियली एभाइलेबल माइक्रो प्रोसेसर हो। यो चाहिँ फर्स्ट एकदमै एभाइलेबल भएको माइक्रो प्रोसेसर हो। फर्स्ट माइक्रो प्रोसेसर इन्टेल 4004 हो जुन चाहिँ इन्टेल कर्पोरेसनले रिलिज गरेको थियो। इन्टेल भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ इन्टेल 4004 भन्ने बित्तिकै इन्टेल कर्पोरेसनले जुन चाहिँ 1971 हो। इट बिगेन एज द बिजिकम प्रोजेक्ट। यसलाई चाहिँ एउटा बिजनेसको बिजिकम प्रोजेक्टको रूपमा स्टार्ट भएको थियो र अ जोइन्ट डेभलपमेन्ट बाई अमेरिकाज इन्टेल, अमेरिकाको इन्टेल र जापानको बिजिकम कम्पनीहरूले इनिसियल डिजाइन कन्सेप्ट्सहरू दिएर बिजिकमको म्यासाटोसिस सीमा र शार्प टेडेसी सासाकीले चाहिँ यसलाई 1968 यसको कन्सेप्टहरू इनिसियल डिजाइन, यसलाई कसरी डिजाइन गर्ने भनेर एउटा पूर्वानुमान तथा कन्सेप्टहरू गरेका थिए र यो चाहिँ डिजाइन हुनुभन्दा अगाडि बिफोर बिङ डिजाइन्ड बाई इन्टेलको मार्सियन टेड हफ र फेडेरिको फ्यागिनले बनाउनुभन्दा अगाडि 1969 हैन बिजिकम्स सीमाले 1969 टु अप्रिल 1970 यसको डिजाइन कन्सेप्ट निकालेर यसको वर्कहरू कम्प्लिट गरेका थिए जुन चाहिँ फ्यागिन भन्ने मान्छेको लिडरसिपमा चाहिँ फ्यागिनको लिडरसिपमा बनेको थियो र असिस्टेन्स लिडरसिप को थियो त सीमा भन्ने व्यक्ति थियो इन जनवरी 1971। यसरी बनेर 1969 टु 1970 बनेर 1971 चाहिँ यो कम्प्लिट भएको थियो र यसको इनिसियल डिजाइन 1968 यसको इनिसियल डिजाइन निकालिएको थियो र इट वाज इन्टिग्रेटेड विथ 2300 ट्रान्जिस्टर्स। यो चाहिँ 2300 ट्रान्जिस्टरसँग इन्टिग्रेट गरेर बनाइएको थियो। हामीलाई थाहा छ कम्प्युटरको जेनेरेसनहरू हामीले पढेका छौँ र हिस्टोरी पनि हामीलाई थाहा छ।
जुन चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरहरूमा हामीले के युज गर्थ्यौँ त भ्याक्युम ट्युबहरू एकदमै ठुलो थियो। त्यसपछि चाहिँ हामीले के युज गर्न थाल्यौँ, ट्रान्जिस्टरहरू हो। ट्रान्जिस्टरहरू ठुलो हुन्थे अनि त्यसपछि अहिले माइक्रो प्रोसेसरले आएर तिनीहरूको साइज घटायो र ट्रान्जिस्टरहरूसँग इन्टिग्रेट गरेर फर्स्ट माइक्रो प्रोसेसर बनाएको थियो, जुन चाहिँ अहिलेको माइक्रो प्रोसेसरभन्दा ट्रान्जिस्टरसँग इन्टिग्रेट भन्ने बित्तिकै ठुलो साइजको हुन सक्ने रहेछ। अहिले ट्रान्जिस्टर बने, फिल्ड इफेक्ट ट्रान्जिस्टरहरू अनि यस्तो धेरै ट्रान्जिस्टरहरू स्मल साइजमा पनि आएको छ विथ म्याक्स सिपियु क्लक रेट। यसको सिपियु क्लक रेट कति थियो अरे 740 किलोहर्ज। द्याट इज सिपियु क्लक रेट इज दिस इज द क्लक रेट फ्रिक्वेन्सी अफ द सिपियु और माइक्रो प्रोसेसर। माइक्रो प्रोसेसरको क्लक रेट कसरी यसले के गर्थ्यो त एक सेकेन्डमा 740 प्रोसेसहरू गर्थ्यो एक सेकेन्डमा। द्याट इज कल्ड क्लक रेट। फ्रिक्वेन्सीहरू थियो। किलोहर्ज मिन्स इट डु 740 रिभोल्युसन्स इन 1 सेकेन्ड। We can see the details of more microprocessor in the following table। तलको टेबलमा हामीले चाहिँ माइक्रोप्रोसेसरको पुरै डिटेलहरू हेर्नेछौँ। नाउ लेट्स गो। यहाँ कसरी दिएको छ त, फर्स्ट चाहिँ माइक्रोप्रोसेसरको नेमहरू राखिएको छ, नेमहरू छ, यहाँ चाहिँ नेमहरू छ। त्यसपछि यिनीहरू कति सालमा बन्यो अथवा रिलिज भयो इयर, त्यसपछि कति ट्रान्जिस्टरहरूसँग इन्टिग्रेट गरियो त, इन्टिग्रेटेड विथ कति ट्रान्जिस्टरसँग यसलाई इन्टिग्रेट गरियो, यसको डाटा विड्थहरू कति थियो र क्लक स्पिडहरू कति फ्रिक्वेन्सीहरू थियो, यो कुराहरू हामी हेर्दैछौँ। फर्स्ट माइक्रो प्रोसेसर हो इन्टेल 4004 1971 मा रिलिज भएको थियो विथ इन्टिग्रेटिङ 2300 ट्रान्जिस्टरहरू इन्टिग्रेट गरेर 4004 माइक्रो प्रोसेसर चाहिँ रिलिज भएको थियो। यो चाहिँ 4 बिट चाहिँ यसको सिपियुको प्रोसेसर 4 बिट थियो र 740 किलोहर्ज यसको क्लक स्पिड थियो। यस्तै इन्टेल 4004, 8008, इन्टेल 8080, इन्टेल 8085, यसरी धेरै इन्टेलको ओल्डमा चाहिँ इन्टेलको माइक्रो प्रोसेसरहरू थियो। अर्को छ एउटा माइक्रो प्रोसेसरहरू 1982, 85 र 1989 मा यिनीहरू बनेका थिए। यसको बारेमा हामी तल जेनेरेसनमा चाहिँ सबै डिटेल्स बुझ्नेछौँ। तर यहाँ मैले तपाईँहरूलाई, यदि तपाईँहरूसँग यो छैन भने तपाईँहरूले भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूले पढ्न सजिलो होस् भनेर मैले यो टेबल ल्याएको हो। अर्को छ पेन्टियम। जसरी इन्टेलको डिफरेन्टहरू छ त्यस्तै पेन्टियमको पनि फर्स्ट पेन्टियम छ, आइआई अनि आइबी हुँदै अहिले चाहिँ त्यस्तै 9 सम्म पुगिसकेको छ। अनि हामीले सुनेका छौँ कुन आफ्नो ल्यापटपहरू इन्टेल कोर i5 भन्छौँ नि, त्यो पनि एउटा माइक्रो प्रोसेसरको भर्जन अर नेम हो, जुन चाहिँ अहिले बजारमा चाहिँ i9हरू 8th जेनेरेसन, 9th जेनेरेसन, 10th जेनेरेसन भनेर आइसकेको छ। र तिनीहरूको यहाँ ट्रान्जिस्टरहरू कति ट्रान्जिस्टरसँग इन्टिग्रेट गरेर बनाइएको छ त, यो कुराहरू छ। अनि यहाँ यिनीहरूको स्पिड डाटा विड्थहरू कति छ र यो चाहिँ क्लक स्पिड एक सेकेन्डमा कति रिभोल्युसन कामहरू गर्न सक्छ त, यिनीहरूले कति प्रोसेसरदेखि मेमोरीसम्म कति रिभोल्युसन डाटाहरू लिन सक्छ भन्ने कुराहरू छ। यसपछि छ हाम्रो माइक्रो प्रोसेसरको हामीले के हेर्यौँ त, फर्स्ट डेफिनेसन एन्ड इट्स एप्लिकेसन, देन इट्स इभोल्युसनहरू हेऱ्यौँ। अब यहाँ एउटा मैले फिगर राखिदिएको छु, यो फिगर हो फर्स्ट माइक्रो प्रोसेसर इन्टेल 4004 भनेर यहाँ लेखेको छु मैले। यहाँ चाहिँ देखाउँछु इन्टेल 4004 यहाँनिर मैले लेखेको तपाईँहरू देख्न सक्नुहुन्छ। 16 पिन इन्टेल 4004 माइक्रो प्रोसेसर। यसको पिन कति छ त, 16 वटा छ। हामीले यहाँ हेर्न सक्छौँ 1 2 3 4 5 6 7 8, यस्तै अर्कोपट्टि पनि एड गरेर 16 थियो। 16 पिनको फर्स्ट माइक्रो प्रोसेसर थियो। माइक्रो प्रोसेसर्स वेयर क्याटेगोराइज्ड
into 5 जेनेरेसन्स फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर 5 जेनेरेसनमा छ माइक्रोप्रोसेसरलाई डिभाइड गरिएको छ 5 जेनेरेसनमा हैन फर्स्ट जेनेरेसन हेरौँ है हामी फर्स्ट जेनेरेसन मिन्स द ओल्डेस्ट जेनेरेसन अफ द माइक्रोप्रोसेसर यो चाहिँ कस्तो खाले थियो त हो फर्स्ट जेनेरेसन माइक्रोप्रोसेसर्स भनेको द्याट वेयर इन्ट्रोड्युस्ड इन 1971 टु 1972 मा यिनीहरू इन्ट्रोड्युस अथवा रिलिज भएको थिए जुन चाहिँ हामीले हेऱ्यौँ इन्टेल 4004 फर्स्ट माइक्रोप्रोसेसर 1971 मा रिलिज भएको थियो वेयर रिफर टु एज द फर्स्ट जेनेरेसन सिस्टम हो फर्स्ट जेनेरेसन सिस्टमको भनेर यिनीहरूलाई भन्न सकिन्छ एन्ड फर्स्ट जेनेरेसन माइक्रोप्रोसेसर प्रोसेस्ड देयर इन्स्ट्रक्सन सिरियल्ली यिनीहरूले आफ्नो इन्स्ट्रक्सनलाई सिरियल्ली प्रोसेस गर्छ सिरियल्ली मिन्स फर्स्ट तिनीहरूले हामीले दिएको इन्स्ट्रक्सनलाई फेस गर्छ हैन फेस गर्छ त्यसपछि यिनीहरूले हामीले दिएको इन्स्ट्रक्सनलाई फर्स्ट के गर्छ त फेस गर्छ इन्स्ट्रक्सन फेस गर्ने त्यसपछि त्यसलाई डिकोड गर्ने डिकोड गरिसकेपछि फर्स्ट इन्स्ट्रक्सन डिकोडेड एन्ड देन एक्जिक्युटेड गर्थे अनि व्हेन एन इन्स्ट्रक्सन वाज कम्प्लिट जब इन्स्ट्रक्सन कम्प्लिट हुन्छ त्यसपछि त्यसलाई अपडेट गरेर पोइन्टर इन्स्ट्रक्सन पोइन्टरहरूलाई अपडेट गरेर अर्को इन्स्ट्रक्सनलाई फेच गर्थे मिन्स यिनीहरूले फर्स्ट एउटा इन्स्ट्रक्सनलाई पुरा कम्प्लिट गरिसकेपछि मात्रै अर्को इन्स्ट्रक्सनहरू यो गर्थे यो चाहिँ वर्किङ प्रोसेस भयो अर्को इक्जाम्पल छ इन्टेल 4004 चाहिँ फर्स्ट जेनेरेसन माइक्रोप्रोसेसर हो नाउ लेट्स लर्न अबाउट सेकेन्ड जेनेरेसन माइक्रोप्रोसेसर्स सेकेन्ड जेनेरेसन माइक्रोप्रोसेसर छ यिनीहरू सेकेन्ड जेनेरेसन माइक्रोप्रोसेसर्स फर्स्ट जेनेरेसन माइक्रोप्रोसेसरहरूले सिरियल्ली वर्क गर्थे भनेपछि यिनीहरूले चाहिँ सेकेन्ड जेनेरेसन माइक्रोप्रोसेसरहरूले कसरी काम गर्छ भनेपछि फर्स्ट एभ्री उसलाई चाहिँ एभ्री इन्स्ट्रक्सनहरू हुन्छ नि तिनीहरूलाई फेस गर्छ अनि त्यसपछि फेस गर्ने त्यसपछि चाहिँ फेस गरिसकेपछि डिकोड गर्ने अनि चाहिँ सेकेन्ड इन्स्ट्रक्सनलाई फेस गर्ने अनि फर्स्ट इन्स्ट्रक्सनलाई तिनीहरूलाई एक्जिक्युट गर्ने फर्स्ट जुन यिनीहरू कसरी काम गर्थे भनेपछि सिरियल्ली थिएन यिनीहरू 1970 मा रिलिज भएको पछि चाहिँ यिनीहरू रिलिज भए 1971-72 मा फर्स्ट जेनेरेसनहरू रिलिज भयो अनि यिनीहरू चाहिँ एभाइलेबल अन द IC2 युजर इन द सेकेन्ड जेनेरेसन अफ माइक्रोप्रोसेसर सबस्टेसन 16 बिटको थियो यिनीहरू इन्स्ट्रक्सन प्रोसेसिङहरू अनि मोटोरोलाको MC68000 माइक्रोप्रोसेसर चाहिँ एउटा 1979 मा भएको सेकेन्ड जेनेरेसनको इक्जाम्पल हो अर्को छ इन्टेलको इक्जाम्पल हेर्यो भने इन्टेल 8080 त्यसपछि यिनीहरूले कसरी काम गर्छ त एज द फर्स्ट इन्स्ट्रक्सन इज प्रोसेस फर्स्ट इन्स्ट्रक्सन प्रोसेस भइसकेपछि एक्जिक्युसन युनिटमा प्रोसेस भएपछि यिनीहरूले सेकेन्ड इन्स्ट्रक्सनलाई डिकोड गर्ने र थर्ड इन्स्ट्रक्सन चाहिँ फेच गर्ने फर्स्ट एउटालाई एक्जिक्युसनमा पुर्याउने अनि सेकेन्डलाई डिकोडमा पुर्याउने र थर्डलाई चाहिँ फेच गर्ने फर्स्टलाई लास्ट सेकेन्डलाई हाफमा गरेर लास्टलाई फेरि स्टार्ट गर्ने त्यसरी नै प्रोसेस गरेर वर्कआउट गर्थे द डिस्टिङसन बिट्विन द फर्स्ट एन्ड सेकेन्ड जेनेरेसन डिभाइसेस वाज प्राइमरली द युज अफ न्युअर सेमिकन्डक्टर हो यिनीहरूको डिफरेन्स चाहिँ खासमा के थियो भनेपछि चिपहरूलाई फ्याब्रिकेट गर्न चिप्सहरूलाई चाहिँ जुन डिफ्रेन्सिएट गर्न यिनीहरूको न्यू सेमिकन्डक्टरहरू मात्र युज भएको थियो यिनीहरू सेम थिए जुन चाहिँ यिनीहरूले के थियो त डिफरेन्ट अर न्युअर सेमिकन्डक्टर टेक्नोलोजीहरू युज भएको मात्र यिनीहरूको डिफरेन्स थियो एन्ड नाउ थर्ड जेनेरेसन माइक्रोप्रोसेसर द थर्ड जेनेरेसन इन्ट्रोड्युस्ड इन 1978 सेकेन्ड जेनेरेसनमा चाहिँ कहिले इन्ट्रोड्युस भएको थियो त फर्स्ट जेनेरेसन पछि सेकेन्ड जेनेरेसनहरू इन्ट्रोड्युस थियो एज
फर्स्ट जेनेरेसन 1971-72हरूलाई फर्स्ट जेनेरेसन भनिन्छ। अनि त्यसपछिको 1979 सम्मको अथवा 1979-1996मा इन्ट्रोड्युस भएकोहरू चाहिँ सेकेन्ड जेनेरेसन र 1978मा इन्ट्रोड्युस भएकोहरू चाहिँ थर्ड जेनेरेसनहरू। यसको इक्जाम्पलहरू 8086 इन्टेलको, अनि जिलग Z8000 16 बिटहरू थियो यिनीहरू पनि। मिनी कम्प्युटरलाई पर्फर्मेन्स थियो यिनीहरूको। तिनीहरूले चाहिँ 2,50,000 सम्मको ट्रान्जिस्टरहरू युज गरेका थिए, आइसी ट्रान्जिस्टरहरू युज गरेका थिए। मोटोरोला यो चाहिँ यसको इक्जाम्पल हो। र यिनीहरू चाहिँ एउटा चिप क्यासमा डेप्थ अफ पाइपलाइन इन्क्रिज गर्न चाहिँ तिनीहरूले 5 अथवा बढी स्टेजहरू लाएर प्रोसेसहरू गर्थे। दिस जेनेरेसन अफ माइक्रो प्रोसेसर वाज डिफ्रेन्ट फ्रम द प्रिभियस वान्स। पुरानो भन्दा यिनीहरू अलिक फरक थिए र यिनीहरूको मेजर ओर्केस्ट्रेसनहरू के थियो त म्यानुफ्याक्चररहरूले डेभलप गर्ने रिस्क बेस्ड माइक्रो प्रोसेसरहरू थिए। रिस्क भनेको के हो यो हामी अब पछि पढ्नेछौँ सेकेन्ड च्याप्टरहरूतिर, रिस्कको बारेमा सबै हेर्नेछौँ। यिनीहरू चाहिँ के थिए त रिस्क बेस्ड माइक्रो प्रोसेसर आर्किटेक्चरहरू थिए। अनि फोर्थ जेनेरेसन, थर्ड जेनेरेसनसम्म हेऱ्यौँ। थर्ड जेनेरेसनमा ओर्केस्ट्रेसन कम्पनीहरू आइसकेको थियो र तिनीहरूले मिनी कम्प्युटरको रूपमा युजहरू कामहरू गर्न थालेका थिए। मिनी कम्प्युटरको रूपमा यहाँ हेरौँ, मिनी कम्प्युटरको रूपमा युजहरू हुन थालिएका थिए। मिनी कम्प्युटरलाई पर्फर्मेन्स दिएको थियो यिनीहरूले। भनेपछि अब फोर्थ जेनेरेसन माइक्रो प्रोसेसरहरू आयो। फोर्थ जेनेरेसन चाहिँ थर्डमा चाहिँ ओर्केस्ट्रेसन कम्प्युटरहरू कन्भेन्सनहरू भइसकेको थियो, इन्भेन्सनहरू। अनि फोर्थ जेनेरेसनले जब ओर्केस्ट्रेसन आइसकेपछि तिनीहरूले कसरी काम गरे त फर्स्ट कमर्सियल माइक्रो प्रोसेसरलाई हाउसमा युज गर्ने खाले बनाएर यिनीहरूले चाहिँ होम बेस्डमा युज गर्न सकिने बनाए। यी माइक्रो प्रोसेसरहरू कमर्सियल युजमा मात्र थिए थर्ड जेनेरेसन भने, फोर्थ जेनेरेसन चाहिँ होम युजमा पनि थिए। अनि तिनीहरूमा जुन चाहिँ थर्ड जेनेरेसनमा 2,50,000सम्म हामीले युज गरिरहेका थियौँ त यिनीहरूमा चाहिँ कतिसम्म युज हुन्छ भनेपछि मिलियन ट्रान्जिस्टरहरू युज गरेर यिनीहरूले वर्कआउट गर्न थाले। अनि यिनीहरूलाई चाहिँ एउटै क्लक साइकलमा चाहिँ धेरै इन्स्ट्रक्सनहरू गर्ने यिनीहरूको स्पिड पनि बढ्यो। अनि लास्ट वान इज फिफ्थ जेनेरेसन माइक्रो प्रोसेसर। इन दियर फिफ्थ जेनेरेसन इम्प्लोइड डिकपल्ड सुपर स्केल प्रोसेसिङ एन्ड दियर डिजाइन सुन सर्पास्ड 10 मिलियन ट्रान्जिस्टर। जुन चाहिँ थर्ड जेनेरेसनले 2,50,000सम्मको युज गरे भनेपछि थर्ड जेनेरेसनहरूले चाहिँ फोर्थ जेनेरेसनमा चाहिँ मिलियन्सहरू युज भयो। र जुन चाहिँ फिफ्थ जेनेरेसन आयो यिनीहरूमा चाहिँ 10 मिलियन ट्रान्जिस्टरहरूसँग इन्टिग्रेट गरेर बनाइयो र एकदमै भोल्युम बिजनेसको रूपमा यिनीहरू चाहिँ सिङ्गल माइक्रो प्रोसेसरले वर्कआउट, एउटा सुपर कम्प्युटरमा एउटा सिङ्गल माइक्रो प्रोसेसरले वर्कहरू गर्न थाल्यो। हो, आजलाई यति नै गरौँ। सेकेन्ड हामीले चाहिँ एज जेनेरेसनहरू, यिनीहरूको इभोल्युसन अफ माइक्रो प्रोसेसर एन्ड माइक्रो प्रोसेसरको हामीले डेफिनेसन एप्लिकेसनहरू हेऱ्यौँ। अब सेकेन्ड क्लास चाहिँ म भन्युमा आर्किटेक्चरहरू लिएर आउनेछु। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। हस्, गुड बाई। एन्ड तपाईँले चाहिँ यो भिडियो कस्तो लाग्यो फिडब्याक दिन नभुल्नुहोला। एभ्री फिडब्याक्स आर एप्रिसिएटेड। तपाईँले चाहिँ तल दिएको फर्ममा चाहिँ फर्म भरेर फिडब्याकहरू दिन सक्नुहुन्छ। साथै सेयर गरिदिनु होला जसले गर्दा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फ्रीमा चाहिँ नेपालीमा सम्पूर्ण भिडियो कोर्सहरू हेर्न सकुन्। Plane other than horizontal and vertical. List any angle to the